नमस्कार हजुरहरुलाई, आज चाहिँ यो हामीले एउटा गोरु जोतेको तपाईहरुलाई दृश्य देखाउन लागिरहेका छौँ। र विशेष गरेर हाम्रो यो पहाडी क्षेत्रमा चाहिँ अब पहिलेकै पारम्परिक नै हामीले सुरु गर्न लागिरहेछौँ गोरु जोत्ने काम। र अहिले वैज्ञानिक तौरले हिसाबले हेऱ्यो भने अब प्लेन्समा हो भने अब ट्र्याक्टरहरू ठुल्ठुलो ट्र्याक्टरहरूले नै जोत्छ, र हिल्सको लागि कतिवटा अब टेक्निसियन ट्र्याकहरूले अब ह्यान्ड ट्र्याक्टर पनि निकालिदिएको छ। र यो ह्यान्ड ट्र्याक्टर पनि हामीलाई चाहिँ यो पहाडी भेकमा चाहिँ असुविधै हुने रहेछ, किनकि अलिकति गहिरो खनन गर्न नसकिने रहेछ। र हामीले चाहिँ आजसम्म चाहिँ मान्छेले नै काँटा कोदालोले खनेर नै हामीले यहाँ अब खेतीपाती गर्दैथ्यौँ। र अब चाहिँ अब उसो चाहिँ फेरि हामीले पुरानै पारम्परिक प्रथालाई नै लिएर यो वर्ष चाहिँ हामीले खेतीको लागि आलु मटर रोप्नको लागि चाहिँ हामीले गोरु जोतेर हामीले बारी खनन गरिरहेका छौँ। माथि हेलो मजा अहिले चाहिँ हामी यहाँ आफ्नो खेती लाउने बारी गोरुले जोतिरहेको छ। र यो गोरु चाहिँ हामीले बाहिर गाउँ बिचगाउँ मिस्टर भवानीमा शेर्पाको हो, र उहाँको यो आफ्नै निजी, र उहाँले चाहिँ दैनिक पर डे दैनिक दिनको 1000 रुपियाँले उहाँले चाहिँ बिहान 8 बजीदेखि 3:30-4 बजीसम्म जोतिदिनुहुन्छ बारी। र यो चाहिँ 2022 लागि मटर आलुको मकैको लागि यो चाहिँ मेरो नाम चाहिँ दावानीमा हो शेर्पा, म बिचगाउँदेखि आएको। अनि यसरी गोरु बारी जोत्नु छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहुन सक्नुहुन्छ। ल हुन्छ, धन्यवाद। चिया खाउ ल। र अब यहाँ चाहिँ चिया खाने टाइम भइरहेको छ। यो चाहिँ उहिले बाबु बाजेहरूले चाहिँ हलो डाँडा भन्थ्यो, आज हलै जोतिरहेछ गोरु। यहाँ चाहिँ एकदम राम्रो भ्यू पोइन्ट पनि छ, यहाँबाट कञ्चनजङ्घा पनि अलिअलि देख्न सकिन्छ। सिक्किम नर्थ सिक्किमको भ्यूहरू प्राय चिया खानु हुन्छ। हिलो पुरा, त्यो त पानी रहेछ हो नि, पानी होइन हिजोको फेरि बल्दिनु उम्रेको रहेछ नि, फेरि उँभो उम्रेको त्यो त यो चाहिँ गोरी जोतिसकेको भाइहरू हो।
अपने ग्रास लेकर आई जानू है काम के प्रति मतलब मदन दादा देखे थी ना एउटा पानी परेर नि अस्ति त त्यहाँ ढुङ्गै ढुङ्गा छ र यो चाहिँ जुवा भनिन्छ यसरी लामो दुईवटा यो चाहिँ सोइली भनिन्छ भित्रमा लाएर डोरीले बाँधेको हुन्छ र यहाँ यो हल्लुडो भनिन्छ अनि यता लामो पछाडिको यो जुन चाहिँ छ यो एउटा रोल यो हरिस भनिन्छ र त्यहाँ हल्लुडोमा अल्झाएको हुन्छ र यो चाहिँ मेन चाहिँ हलो यो जोत्ने र यो पक्रिनेलाई चाहिँ अनु भनिन्छ अनु अनि यहाँ यसको फलाम हालिहालेको हुन्छ मेन जोत्ने चाहिँ यो फाली यो हलो काठको हलोमा फाली खोपेर हालेको हुन्छ र यसले चाहिँ माटो जोत्नुपर्छ यसको चाहिँ पाटी यसको यो फेसा जस्तो देखिन्छ यसलाई पाटी सबै यहाँ धेरैवटा अब हलो भनेर पनि हुँदैन हलो जुवा भनेर पनि हुँदैन धेरैवटै यहाँ चाहिँ नानालाई यो सुन्दर एउटा के भन्यो भने ट्रेडिसनल पारम्परिक भिडियो चित्रहरूलाई हेरेर सबैजनाले मनोरञ्जन लिइदिनुहोस्। र यो गोरुको नाम चाहिँ माथिलाई लाले र चाहिँ काले